चुनाव लक्षित राजनीति का कारण आज भोलि नेताहरुको बोली अनिश्चित बनेको छ। कुनै बेला नेताहरु निकै प्रतिबद्ध भएर केही कुरा गर्छन् भने फेरि अर्को पटक आफूले नै बोलेका कुराको विपक्षमा बोल्छन्। कुनै बेला कुनै दल सहयोगी हुन्छन् भने कुनै समय त्यही दल विरोधी भइदिन्छ। सत्ता स्वार्थका लागि कहिले कोहीसँग मिल्ने, कहिले कोसँग छुट्टिने भइरहेको छ। पार्टी बीचको चुनावी गठबन्धनको कुरा पनि अहिले त्यस्तै भइरहेको छ। नमस्कार, यो न्यूज एट टुडे, म हेमराज भट्ट। कुनै कुरा भनिदिने अनि पब्लिक ट्रायल गर्न नेताहरु माहिर छन्। नेताहरु राजनीतिलाई प्रभाव पार्ने कुनै यस्तो कुरा फ्याट भनिदिन्छन् अनि त्यसमा आम जनमानसको कस्तो प्रतिक्रिया आउँछ हेर्छन् अनि त्यसै अनुरूप नयाँ निर्णय गर्छन्। यस्तो पब्लिक ट्रायल गर्न माहिर मानिन्छन् नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। यसै क्रममा पछिल्लो समय प्रचण्डले समाजवादी केन्द्र बनाउने अवधारणा अघि सारे। नेपालको राजनीतिमा त्यसै वरपर वाद विवाद पनि भयो, तर अहिले आफूले चाहे जस्तो समाजवादी केन्द्र नबन्ने देखेपछि प्रचण्ड युटर्न भएका छन्। नेपालको राजनीतिमा चतुर खेलाडीको खोजी गर्दा भेटिने एक पात्र हुन् माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्डको त्यही अद्भुत छविका कारण उनी विगत दुई दशकदेखि नेपाली राजनीतिको हस्तक्षेपकारी भूमिकामा रहेका छन्। प्रचण्ड राजनीतिमा उदाएपछि घटनाको विश्लेषण गर्ने हो भने सत्ताको साँचो र राजनीतिलाई रातारात उथुल पुथुल गर्न सक्ने सामर्थ्य उनीसँग रहेको छ। नेपाली राजनीतिको रिमोट कन्ट्रोल प्रचण्डकै हातमा छ भन्दा फरक नपर्ला, किनकि प्रचण्ड जस्तो किसिमको पनि गठबन्धन राजनीतिक समीकरण बनाउन माहिर रहेका छन्। आफ्नो हित हुने कुरामा प्रचण्ड जस्तो सुकै सम्झौता गर्न पनि तयार हुँदै आएका छन्। आगामी मङ्सिरमा सरकारले प्रदेश र संघको निर्वाचनको घोषणा गर्दैछ। अबको निर्वाचनमा कस्तो गठबन्धन बन्छ भन्ने कुरामा प्रचण्डकै निर्णयमा भर पर्ने देखिन्छ। हुन त उनले नेतृत्व गरेको दल नेकपा माओवादी केन्द्र अहिले कांग्रेस लगायतका दलहरूसँग गठबन्धन गरेर सत्ता सञ्चालन गरिरहेको छ। गत वैशाखमा भएको स्थानीय तहको निर्वाचनमा सत्ताधारी पाँच दलले नेकपा एमालेका विरुद्ध गठबन्धन गरेका थिए। जुन निर्वाचनमा नेपाली कङ्ग्रेस पहिलो शक्तिका रूपमा उदायो भने अन्य गठबन्धनमा सहभागी दलले मिश्रित नतिजामै चित्त बुझाउनु पर्यो। स्थानीय तहको निर्वाचनको नतिजा सार्वजनिक भएपछि गठबन्धनमा सहभागी केही दलहरूले गठबन्धनकै कारण आफूहरूलाई भन्दा कङ्ग्रेसलाई बढी फाइदा भएको निष्कर्ष निकाले। नेपाली कङ्ग्रेस सङ्घको गठबन्धनबाट सोचे अनुसारको नतिजा हात नलागेपछि केही कम्युनिस्ट नेताहरू वाम एकताको पक्षमा खर रूपमा उत्रिन लागेका छन्। नेकपा एमाले बिनाको समाजवादी केन्द्र निर्माण गर्न उनीहरूको योजना छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जननाथ खनाल, जनता समाजवादीका अध्यक्ष बाबुराम भट्टराई र नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ केही दिन अघि समाजवादी धारको निर्माण गर्ने भन्दै सघन छलफलमा जुटेका थिए, तर उनीहरू हालसम्म पनि ठोस निष्कर्षमा पुग्न सकेका छैनन्। समाजवादी केन्द्र निर्माणको चर्चा चुलिएका बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्काल समाजवादी केन्द्रको सम्भावना नरहेको स्पष्ट पारेका छन्। केही केहीले समाजवादी केन्द्रको कुरा उठाएको तर आफूले समाजवादी केन्द्र बनाउने भनेर छलफल पनि नगरेको उनको दावी थियो। यस्तै प्रचण्डले हालकै गठबन्धनलाई निरन्तरता दिएर देशमा राजनैतिक स्थायित्व र विकास ल्याउनु पर्ने बताएका छन्। एउटा कुरा के भ्रम नहोस्, मिडियामा अलि धेरै आएको छ, त्यो चाहिँ म आज क्लियर गर्न चाहन्छु। तत्काल समाजवादी केन्द्र बन्नेवाला छैन, बन्दै छैन। हामीले समाजवादी केन्द्र बनाइहालौँ भनेर छलफल पनि गरेका छैन। केही केही साथीहरूले समाजवादी केन्द्रको कुरा उठाउनु भएको हो, तर हाम्रा बैठकहरूमा समाजवादी केन्द्र तत्काल बन्ने भन्ने कुरा भएको होइन, छैन। चुनावी मोर्चा बनाउने र पार्टी एकता संयोजन समिति भएर एउटै घोषणा पत्र बनाउन सकिन्छ कि भन्ने छलफल चलेको छ, टुङ्गिसकेको छैन। जे भए पनि यही गठबन्धन जान्छ र हामीले यसैबाट देशमा राजनीतिक स्थायित्व र विकास ल्याउनु छ। यस्तै प्रचण्डले यो गठबन्धन संविधानको रक्षा, राष्ट्रको रक्षा र गणतन्त्र संहिताको रक्षाका लागि गठबन्धन बनेको ठोकुवा गरेका छन्। हालको गठबन्धन प्रदेश र संघको निर्वाचनसम्म मात्रै नभएर यसको आवश्यकता र औचित्य रहेसम्म कायमै रहने उनले जिकिर गरे। कुनै अर्को गठबन्धन बन्छ कि भन्ने भ्रमबाट मुक्त हुन पनि प्रचण्डले आग्रह गरेका छन्। गठबन्धनबाटै शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्ने उनको राय छ।
यहाँ कहिलेकाहीँ गठबन्धनका तालमेलका के होला कसो होला भन्ने कुरा पनि उठ्छ। एउटा ऐतिहासिक आवश्यकताले संविधानको रक्षा, राष्ट्रको रक्षा र गणतन्त्र संहिताको रक्षाको निम्ति यो बनेको हुनाले यो गठबन्धन अहिले कायम रहन्छ। प्रदेश संघको निर्वाचन सम्म मात्रै होइन, यसको आवश्यकता र औचित्य रहँदासम्म यो कायम रहिराख्छ, कुनै दुविधा नपाल्नु हो। अर्को भन्छ कि भन्ने खालको कहिले काहीँ भ्रम आउन खोज्छ, त्यो भ्रम अब मुक्त भएर यही गठबन्धनबाट जाने हो र यसैबाट शान्ति प्रक्रिया पनि टुङ्ग्याउने हो र यसबाट नै एउटा नयाँ परिस्थिति बनाउने हो। स्थानीय तहको निर्वाचनको अनुभव पनि त्यति मिठो नभएको नेकपा माओवादी केन्द्रको बुझाइ छ। यस्तै प्रदेश र संघको निर्वाचनमा राम्रो तयारीका साथ जानुपर्ने माओवादीको मत रहँदै आएको छ। गठबन्धनमा रहेका दलहरू सबै सन्तुष्ट हुने वातावरण तयार गरेर निर्वाचनमा जानुपर्ने माओवादीले बताउँदै आएको छ। 2074 सालमा एकता गरेर नेपाल कम्युनिस्ट पार्टी निर्माण गरेको नेकपा माओवादी र नेकपा एमाले हाल पुरानै हैसियतमा खुम्चिएका छन्। बहुमतबाट प्राप्त दल नेकपा विभाजन भएपछि एमाले र माओवादीका नेताहरू कम्युनिस्ट एकताका लागि लभिङ गर्न थालेका छन्। निर्वाचनमा सत्ता प्राप्तिका लागि गठबन्धनको निर्माण गर्ने र त्यसपछि आफूलाई फाइदा नहुँदा पार्टी नै विभाजन गर्ने प्रवृत्ति कम्युनिस्ट पार्टीहरूमा रोग जस्तै बनेको छ। आगामी निर्वाचनमा कस्तो समीकरण बन्ला त्यो त भन्न सकिने अवस्था छैन, तर अब विकास हुने राजनीतिक घटनाक्रममा भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्णायक भूमिका रहने देखिन्छ। कोभिड विरुद्ध विश्व नै एक भएर जुधिरहेको छ। विश्वका अधिकांश देशहरूले कोभिड विरुद्धको भ्याक्सिन पनि लगाइसकेका छन्। कतिपय देशमा त भ्याक्सिनको दुई डोज लगाएर विभिन्न पटक बुस्टर डोज पनि लगाइसकिएको छ। नेपालमा पनि कैयौंले दुई नियमित खोपपछि बुस्टर डोज पनि लगाएका छन्। तर पनि कोभिडको यो महामारीले सहजै छोड्ने देखिँदैन। विश्वका कतिपय सहरमा कोभिड विरुद्ध फेरि लकडाउन गरिएका खबरहरू आउन थालेका छन्। नेपालमा पनि कोभिडको चौथो लहर सुरु भएको घोषणा चिकित्सकहरूले गरेका छन्। पछिल्लो समय नेपालमा कोरोना संक्रमण दर दिन प्रतिदिन उकालो लागेसँगै सबैतिर चिन्ता प्रकट हुन थालेको छ। आम सर्वसाधारण मात्र नभई संसदमा पनि यो विषयमा चिन्ता प्रकट हुन थालेको हो। संक्रमण बढेसँगै कोरोना चौथो लहर सुरु भएको विज्ञहरूको अनुमान छ। संक्रमण बढेसँगै देशभरका अस्पतालमा बिरामी भर्ना हुनेको संख्या पनि बढ्न थालेको छ। अस्पतालमा भर्ना गरिएका धेरै बिरामीमा देखिएको लक्षणले पनि कोरोना संक्रमणको जोखिम अझै बढाउने हो कि भन्ने आशंका आम जनमानसमा उत्तिकै छ। यो आशंका मात्रै होइन, पछिल्लो दुई वर्ष कोरोनाले जुन आतंक विश्वभरि मसाएको थियो त्यसको असर अहिले पनि धेरै मानिसको मानसपटलमा ताजै छ। पछिल्लो संक्रमणको अवस्था हेर्दा फेरि कोरोना महामारीले लकडाउन हुने अवस्था आउँछ कि भन्ने चिन्ता पनि छ। अर्को यो चिन्ताले उद्योग व्यापार व्यवसाय सबै क्षेत्र फेरि तहस नहस होला भन्ने डर उत्तिकै छ। अहिलेकै अवस्थामा संक्रमण दर जसरी बढेको छ यसले फेरि एकपटक कोरोनाको चौथो लहरको असर भयभीत हुने जोखिम पनि छ। गत असार 1 गतेसम्म 0.64% रहेको संक्रमण दर हाल 6% भन्दा माथि पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क केलाउँदा असार 1 गते परीक्षण गरिएका मध्ये 0.64% कोरोना पुष्टि भएको थियो। सो संख्या बढेर असार 5 गते 1.13% पुगेको थियो। यस्तै असार 19 गते बढेर 2.5% पुगेको संक्रमण 10 गुणाले बढेर असार अन्तिमसम्म 6% भन्दा माथि पुगेको थियो। गत असार 1 गते देशभर 97 जना सक्रिय संक्रमित रहेकोमा साउन महिनाको अहिलेसम्मको तथ्याङ्कलाई हेर्दा देशभर 4,356 सक्रिय संक्रमित रहेका छन्। यो बढ्दो कोरोना संक्रमण दर हेर्दा नेपालमा कोरोना महामारीको चौथो लहर सुरु भएको देखिन्छ। यो बढ्दो ग्राफले फेरि चिन्ताजनक अवस्था सिर्जना हुन्छ कि भन्ने भए पनि छ। यसअघि पहिलो, दोस्रो र तेस्रो लहरले धेरैजनाको अवस्था बिग्रिएकाले कोरोना संक्रमणको बढ्दो अवस्थाले केही न केही असहज अवस्था भने सिर्जना गरेको छ। पछिल्लो समय संक्रमण बढ्नुमा ओमिक्रोन भेरिएन्ट र यसका उपप्रजाति BA.2 र BA.5 बढी सक्रिय भएको हुन सक्ने विज्ञहरू बताउँछन्। लकडाउन, निषेधाज्ञा र
आम नागरिकलाई कोरोना विरुद्धको खोप लगायतका उपाय लगाएपछि न्यूनीकरण हुँदै गएको संक्रमणको जोखिम पूर्ण बढ्न थालेको छ। सीमानाकामा आवश्यक कडाई नहुँदा र नागरिक स्वयं पनि सचेत नबन्दा पछिल्लो समय जोखिम बढ्दै गएको विज्ञहरूको बुझाइ छ। सीमा नाका हुँदै नेपाल प्रवेश गर्नेहरू मध्ये दैनिक 20 बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसैले नेपालमा पनि ओमिक्रोनको नयाँ उपप्रजाति फैलिएको अनुमान छ। नेपालमा ओमिक्रोनको नयाँ उपप्रजाति BF5 पुष्टि भइसकेको छ। BF5 भेरिएन्टलाई अन्य भेरिएन्ट भन्दा निकै संक्रामक मानिएको छ। शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालका सरुवारोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले चौथो लहर सुरु भयो भन्ने आधार नभए पनि दैनिक बढेका संक्रमितको संख्यालाई हेर्दा संकेतको रूपमा भने लिन सकिने बताएका छन्। संकेत दिने गर्छ, संक्रमितको संख्या केही हप्ताभन्दा अगाडि बढेकै छ। तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो जुन संख्या अहिले तपाईँ हामीले तथ्याङ्कमा देख्दछौँ त्योभन्दा बढी नै होला र त्यसलाई मैले अदृश्य लहर भन्छु, जुन चाहिँ त्यो पक्कै पनि हाम्रो अगाडि तथ्याङ्कमा जोडिन आउने सम्भावना कम देख्छु। जस्तो उदाहरणको लागि एउटा परिवारमा 5-6 जना संक्रमित छन् भने 1 या 2 जनाले गर्ला, त्यसपछि बाँकीले त्यो परीक्षण गर्ने सम्भावना म देख्दिनँ, जसले गर्दाखेरि चाहिँ त्यो संख्या जोडिनबाट छुट्टिन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँहरूले एक्चुअल जुन नम्बर देख्नुपर्ने हो त्यो नम्बर चाहिँ हामीले देख्न पाउँदैन, जसलाई चाहिँ मैले अदृश्य संक्रमणको लहर भन्ने गरेको छु। त्यो चाहिँ सम्भवतः तपाईँ हामीले त्यति थाहा पाउँदैन। र मलाई जहाँसम्म लाग्छ यो अहिले नेपालमा चाहिँ अब ओमिक्रोन भेरिएन्टकै उपप्रजातिहरूको बिगबिगी हो र त्यसले गर्दाखेरि चाहिँ मूल जुन ओमिक्रोनमा जुन एउटा लक्षणहरू देखेको त्यही लक्षणहरू नै अहिले तपाईँ हामीले घाँटी दुख्ने, जिउ दुख्ने, यो खोकी लाग्ने यस्तै कुराहरू देखिरहेका छौँ। यता संसदमा जनस्वास्थ्यको क्षेत्रमा सरकार चुकेको आरोप सांसदहरूले लगाउँदै आएका छन्। सरकारले कोरोना विरुद्धको जोखिम बढेको बताए पनि स्वास्थ्य मापदण्डमा उच्च पदस्थ व्यक्तिहरूबाटै हेल्थ चेक नै भइरहेको देखिन्छ। स्वास्थ्य मापदण्ड अनुसार सार्वजनिक स्थलमा मास्क अनिवार्य लगाउनुपर्ने, दूरी कायम गर्नुपर्ने लगायत विविध व्यवस्था गरिएको छ। तर फैलिएको तुलनामा बीचमा संक्रमण मत्थर भएपछि नागरिकले मास्क लगाउन समेत छाडे। उनीहरूको लापरवाहीका कारण कोरोना महामारीको दोस्रो र तेस्रो लहर जस्तै फेरि नयाँ लहर फैलन सक्ने चिकित्सकहरूले आशंका गरेका छन्। विगतदेखि नै स्वास्थ्य मापदण्डबारे जानकार व्यक्तिहरूबाटै त्यसको उल्लङ्घन भएको उदाहरण प्रशस्तै छ। त्यही प्रविधि गत मङ्गलबार प्रतिनिधि सभा बैठकमा देखिएपछि सभामुख अग्निप्रसाद सापकोटाले सांसदहरूलाई अनिवार्य मास्क लगाउन आग्रह गरेका थिए। माननीय सदस्यहरू, COVID-19 संक्रमण दर लगातार बढ्दै गइरहेको माननीय सदस्यहरूलाई विदितै छ। तसर्थ संसदका बैठकहरूमा उपस्थित हुँदा आवश्यक सतर्कता अप्नाउन र मास्क प्रयोग गर्न हुन म आग्रह गर्छु। अर्कोतर्फ अहिले विश्वभर फैलिरहेको ओमिक्रोनका भेरिएन्टबाट बस्न बुस्टर डोज बढी प्रभावकारी रहेको विश्व स्वास्थ्य संगठनले बताइसकेको छ। पछिल्लो समय दैनिक थपिने COVID-19 संक्रमितको संख्या बढ्न थालेपछि चिकित्सकले अनिवार्य बुस्टर डोज खोप लगाउन सुझाव दिएका छन्। पूर्ण मात्र खोप लगाएकाले बुस्टर डोज खोप लगाएर संक्रमण भए पनि स्वास्थ्यमा जटिल कम आउने विज्ञको भनाइ छ। जनस्वास्थ्य मापदण्ड किन आवश्यक पर्यो भन्ने कुरातिर अलिकति जाउँ कि दोस्रो लहर आउनुभन्दा अगाडि हामीसँग चाहिँ कुनै त्यस्तो उपायहरू थिएन, जस्तै खोपहरूको हाम्रो पहुँच थिएन, जसले गर्दाखेरि चाहिँ निर्विकल्प उपाय भनेको नै जनस्वास्थ्यको मापदण्ड थियो। तर अहिले पछिल्लो समयमा धेरै लामो समयको बन्दाबन्दीपछि फर्कदै गर्दाखेरि चाहिँ जनस्वास्थ्यको मापदण्ड तपाईँ हामीले बाहिर निक्लिँदा धेरैले चाहिँ त्यसलाई व्यवहारमा लागू गरेको देखिँदैन र त्यो भएको हुनाले मैले अर्को एउटा उपाय के सोचेँ भन्दाखेरि चाहिँ यो ठिक छ, यो जनस्वास्थ्यको मापदण्डमा मास्क, दूरी अथवा हात धुने जुन कुराहरू छ त्यसलाई निरन्तरता त दिउँ, तर त्योभन्दा अझ अगाडि चाहिँ मेरो मुख्य अझ जोड भनेको चाहिँ खोप नै लाउने हो। र खोप लगाउँदाखेरि अब 2 मात्र नलागेको भए लगाउनु पऱ्यो 2 मात्र, र 2 मात्र लगाइसकेकोहरूले चाहिँ बुस्टर लगाऊँ, जसले गर्दाखेरि चाहिँ यसबाट हुनसक्ने जुन जटिल अवस्था, कडा लक्षणहरू देखिन सक्ने जुन सम्भावना छ त्यसलाई धेरै हदसम्म कम गर्छ भन्ने अनुसन्धानहरूले देखाएको छ। पछिल्लो समय कोरोना निरन्तर उकालो लागिरहेको छ। पूर्ण खोपका बावजुद फरक फरक भेरिएन्टमा देखिएको कोरोना विरुद्ध हामी अझै लड्नुपर्ने देखिन्छ। विज्ञहरूले खोपमा जोड दिइरहेका छन्, सँगै हामीले स्वास्थ्य सावधानी पनि अपनाउन जरुरी छ।
कोरोना सहित श्वास प्रश्वास जन्य रोग विरुद्ध सबैभन्दा प्रभावकारी मास्क नै भएको पुष्टि भइसकेको छ। साथै हात धुने, अनावश्यक भीडभाडमा नजाने जस्ता सावधानी अपनाउन जरुरी छ। अर्कोतर्फ सरकार पनि यसमा संवेदनशील हुनुपर्छ। मानव बेसबिखन दक्षिण एशिया र पूर्वी एशियाका केही मुलुकहरूको ठूलो समस्या हो। विशेष गरेर महिलाहरू बेसबिखन भएर भारतका कोठीहरू र पछिल्लो समय खाडी मुलुक लगायत अन्त पनि पुर्याइने गरिएको छ। पछिल्लो समय महिला मात्रै होइन पुरुष पनि बेसबिखनको शिकार बन्ने गरेका छन्। कतिपय अवस्थामा बदुवा मजदुरका रूपमा पनि पुरुषहरू खाडी मुलुकमा पुग्ने गरेका छन्। ग्रामीण क्षेत्रका जनतामा बेसबिखनको जोखिम हुने गरेकोमा अहिले सहर क्षेत्रमा पनि जोखिम उत्तिकै बढेको छ। सामाजिक सञ्जाल मानव बेसबिखनको प्रमुख माध्यम बनेको छ अनि खुसी जीवन र धन आर्जनको लालचमै बेसबिखन बढिरहेको छ। नेपालमा मानव बेसबिखन निकै जर्जर समस्याको रूपमा छ। आर्थिक वर्ष 2077-78 183 महिला र 4 पुरुष मानव बेसबिखन तथा ओसार पसारमा परेका छन्। 111 पुरुष र 51 महिलालाई बेसबिखनको आरोपमा प्रहरीले पक्राउ गरेको छ। त्यस्तै आर्थिक वर्ष 2077-78 मानव बेसबिखन तथा ओसार पसारका 134 मुद्दा दर्ता भए। आर्थिक वर्ष 2078-79 142 मुद्दा दर्ता भएको छ। 381 महिला र 15 पुरुष बेसबिखनमा परेका छन् भने 240 पुरुष र 97 महिला बेसबिखनको आरोपमा पक्राउ परेको नेपाल प्रहरीको तथ्याङ्कमा उल्लेख छ। तथ्याङ्क हेर्ने हो भने पनि नेपालमा मानिसहरू मानव बेसबिखनको चङ्गोलमा पर्दै गएका छन्। मानव बेसबिखन तथा अनुसन्धान ब्युरोको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 बेसबिखनमा परेका 44 महिला र 77-78 46 महिला र 4 पुरुषको उद्धार गरिएको छ। कुनै पनि व्यक्तिलाई ललाई फकाई झुकाई र प्रलोभनमा पारेर शोषण गर्ने, देह व्यापार गर्ने, घरेलु काममा लगाउने र यौन शोषण गर्ने उद्देश्यले एक ठाउँबाट अर्को ठाउँमा लैजाने कार्य मानव बेसबिखन तथा ओसार पसार हो। पहिले देह व्यापार गराउन नेपाली महिला मानव बेसबिखन तथा ओसार पसारको शिकार हुन्थे। तर अहिले अपराधीको मनसाय त्यतिमा मात्र सीमित छैन। महिला र बालबालिका मात्र नभएर जो कोही पनि बेसबिखनको शिकार हुन थालेका छन्। अशिक्षा, गरिबी, लैङ्गिक हिंसा, सामाजिक कुरीति, सूचनाको अभावमा मानिसहरू बेसबिखन तथा ओसार पसारमा पर्ने गरेका छन्। बेसबिखन रोकथाम गर्नका लागि सरकारले प्रभावकारी रणनीति बनाउन सकेको छैन। बनेका गतिविधिलाई रोक्न बनाइएका कानुन व्यवस्थाको कार्यान्वयन पक्ष पनि फितलो छ। विगतमा अशिक्षित र ग्रामीण क्षेत्रका महिलाहरू बेसबिखनमा पर्ने गरेको भए पनि अहिले भने शिक्षित र सहरी क्षेत्रकै महिला र पुरुषहरू विदेश जाने र धेरै पैसा कमाउने प्रलोभनमा बेसबिखनमा पर्ने गरेका छन्। सामाजिक सञ्जालका माध्यमबाट हुने सम्पर्क डरलाग्दो रहेको र वैदेशिक रोजगारीमा जान चाहने शिक्षित व्यक्तिहरूलाई नै बेसबिखनबाट जोगाउन झन् चुनौतीपूर्ण रहेको प्रहरीको भनाइ छ। मानव बेसबिखन रोकथाम गर्न भारतसँगको खुल्ला सिमानाका मुख्य चुनौती हो। पछिल्लो समय नेपाल प्रहरीले संवेदनशील भएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र नेपाल र भारत बीचको खुल्ला सिमानाकामा कडी कडा हुन थालेपछि मानव बेसबिखनका लागि नयाँ शैली र मार्ग प्रयोगमा आउन थालेका छन्। राष्ट्रिय मानव अधिकार आयोगको मानव बेसबिखन बारेको पछिल्लो प्रतिवेदनका अनुसार विगतमा नेपालबाट भारत हुँदै मानव बेसबिखन हुने गरेकोमा हाल आएर भारत, बङ्गलादेश, म्यानमार, थाइल्यान्ड, इन्डोनेसिया लगायतका नयाँ मार्गहरू प्रयोग भइरहेको देखिएको छ। कानुनले मानव बेसबिखन विरुद्ध कडा व्यवस्था गरेको छ। मानव बेसबिखन रोक्न विभिन्न सङ्घ संस्था र सरकारले प्रयास गरे पनि नेपालमा मानव बेसबिखन रोकथाम भने हुन सकेको छैन। आयोगको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2075-76 नेपालका अनुमानित 35,000 मानिस बेसबिखनमा परेका थिए। तीमध्ये 12,000 वैदेशिक रोजगारी, 7,000 वयस्क मनोरञ्जन र 3,000 निकृष्ट बालश्रमका लागि बेसबिखनमा परेको अनुमान छ। 15,00,000 बेसबिखनको जोखिममा रहेका थिए। तीमध्ये 13-19 वर्ष उमेरका 12,00,000 ग्रामीण किशोरीहरू बेसबिखनको जोखिममा थिए।
वयस्क मनोरञ्जनका लागि 21,000, वैदेशिक रोजगारीको तयारीमा रहेका झन्डै 2,00,000 र बालश्रमका लागि 1,00,000 मानिस जोखिममा थिए। मानव बेचबिखन न्यूनीकरण गर्नका लागि गरिबी उन्मूलन र स्वदेशमै रोजगारीका कार्यक्रम सिर्जना गर्नुपर्छ। विद्यालयदेखि नै बालबालिकालाई मानव बेचबिखनको बारेमा आफू कसरी बस्ने र अरूलाई पनि कसरी बसाउने भन्ने कुरा सिकाउन जरुरी छ। वैदेशिक रोजगारीका लागि जाने व्यक्तिलाई शिक्षा दिने, गलत बाटोबाट जाँदा पर्ने असरका बारेमा जानकारी गराउने गर्नुपर्छ। शङ्कास्पद व्यक्ति र जोखिममा रहेका व्यक्तिहरूको बारेमा निगरानी राख्ने, परामर्श दिने र आवश्यकता अनुसार सम्बन्धित निकायसँग समन्वय गर्नुपर्छ। मानव बेचबिखन विरुद्ध क्रियाशील सरकारी र गैर सरकारी सङ्घ संस्थाहरूसँग समन्वय गर्न पनि आवश्यक छ। भारतीय सीमानाकाहरूमा सङ्घ संस्था र नागरिक समाजसँग मिलेर निगरानी प्रभावकारी बनाउनुपर्छ। हरेक स्थानीय सरकारले मानव बेचबिखनबारे विशेष अभियान सञ्चालन गर्न नीति तथा कार्यक्रममै समावेश गर्न सक्छन्। यसका लागि सङ्घीय सरकारले सहजकर्ताको भूमिका खेल्ने हो भने मानव बेचबिखन निरूपणका लागि अर्को प्रभावकारी कदम हुन सक्छ। मानव बेचबिखन ओसार पसार ऐन 2064 अनुसार मानिस किन्ने बेच्ने उद्देश्यले बेचबिखन गरेमा 20 वर्ष कैद र 2,00,000 जरिवानाको व्यवस्था गरिएको छ। त्यसै गरी वेश्यावृत्ति गराउने उद्देश्यले बेचबिखन गरेमा 10 वर्षदेखि 15 वर्षसम्म कैद र 50,000देखि 1,00,000 जरिवाना र देह व्यापार गर्ने उद्देश्यले बेचबिखन गरेमा 10 वर्ष कैद र 2,00,000देखि 5,00,000 जरिवानाको दण्ड सजाय तोकिएको छ। आम सर्वसाधारणका समस्या अनेक छन्, तर जुनसुकै दल सत्तामा आए पनि ती समस्या जिउका त्यौँ छन्। चुनावका बेला गरेका प्रतिज्ञा दलहरूले अर्को चुनावसम्म पनि पुरा गर्दैनन्, अनि त्यही प्रतिज्ञा गर्दै अर्को पटक चुनावमा आउँछन्। हामी जनता यसपटक त दलहरूले गरेको प्रतिज्ञा पुरा होला कि भन्ने आशा गर्दै फेरि उही नियति भोग्न बाध्य छौँ। विद्यमान दलहरूका तिनै कमजोरी देखाउँदै राजनीति गर्न आएका अन्यको पनि धमिलो पानीमा माछा मार्ने अभिप्राय मात्रै देखिन्छ। हवस् त, आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।